कार्यक्रम आयोजना गरेको हो र तदनुसार तपाईहरुको बाकी जीवन कुशल मंगल रहोस् र स्वस्थ रहनुहोस् मेरो चाहिँ त्यो राख्नु भएको घर प्रस्ताव राख्नु भएको पनि सुनिन्छ र उहाँले चाहिँ यो प्रस्ताव पहिलो मिटिङ पास गर्नु भएको रहेछ अति राम्रो हो र यो पैसाले तपाईँहरूको स्वास्थ्यमा सुधार होस् तपाईँले यो सही प्रयोग गर्नुहोला भन्ने सम्मान गर्दै हामी पनि ज्येष्ठ हाम्रो यस्तै सम्मान पाइयोस् भन्दै यो हाम्रो कार्यपालिकाले राखेको कार्यक्रममा यो कार्यक्रमको म एकदमै सराहनीय छु एकदम मैले यसको नगरपालिकाको एकदमै उच्च मूल्याङ्कन गर्दछु अस्ति तिन नम्बरको कार्यक्रममा जुन कार्यक्रममा थियो जुन कार्यक्रममा पोस्ट गरिएको थियो पोस्ट गरिएकोमा कता कति साथीहरूले त्यसमा के लेख्नुभएको थियो भने यो के अरे तपाईँको यो 25,000 त्यो बुढा वृद्ध हुँदा दिनभन्दा पनि 25,000 बरु कुनै पनि काममा तपाईँको कुनै जागिरहरू फ्याक्ट्रीहरूमा लगानी फ्याक्ट्रीहरू केही उद्योग धन्दा खोले पार युवाहरूलाई स्वरोजगार भएर स्वरोजगार गर्नु नै थियो विदेशीमा जानु पर्ने बाध्यता पर्दैन थियो भनेर साथीहरूले कमेन्ट पनि गर्नुभएको थियो वास्तवमा त्यो ठिकै पनि हो तर पनि हाम्रो बुढा जुन वृद्ध जुन 84 वर्षको पुगेको वृद्ध आमाहरू आमा बुवा दाजु बुवा आमा बुवाहरू हुनुहुन्छ उहाँहरूलाई एकदम यो सम्मानीय कार्यक्रम हो जस्तो लाग्छ मलाई किनभने म यही तपाईँको हाडा तपाईँको 4 नम्बरमै तपाईँको घुम्दै गर्दै क्रममा जुनै पनि मान्छेलाई मान्छेको साथमा जति पैसा भए पनि मान्छेले बुढा हाम्रो हजुरबुवा हजुरआमाहरू कुन अवस्थामा हुनुहुन्छ कुन अवस्थामा उहाँहरूले के गरिरहनु भएछ उहाँहरूलाई तपाईँको खानालाई खाने तपाईँको पोषणहरू खानेहरू खानको लागि पैसा छ कि छैन भन्ने कुराहरू त्यो नातिना छोराबुहारीहरू बुहारीहरूले हेर्नु पनि भएको नहेरेको पनि अवस्था मैले ठाउँ ठाउँमा हिँड्दाखेरि तपाईँको देखेको पनि छु र तपाईँको यो जुन तपाईँको बुवामा वृद्ध बुढो बुवामाहरूको नातिनाहरूलाई किनिदिनको लागि तपाईँ कुनै पनि चिजहरू किनिदिनको लागि 5 रुपियाँ 10 रुपियाँ उहाँहरूलाई दिनको लागि पनि तपाईँको उहाँहरूको साथमा पैसा नभएको पनि अवस्था मैले देखेको छु र तपाईँको कोही कोही बेला तपाईँको नानातिना तपाईँको छोराछोरी ज्वाइँहरू पनि आउँदाखेरि पनि दक्षिणा टिका लाउनको लागि तपाईँको उहाँहरूसँग तपाईँहरूको मैले पैसा नभएको पनि तपाईँको मैले यो चौडा नम्बर 4 घुम्दै गर्दै क्रममा मैले त्यो पनि मैले तपाईँको भेटाएको छु र जुन नगरले जो तपाईँको 25,000 दिएको छ तपाईँहरूले त्यो ठाउँमा तपाईँहरूले सदुपयोग गर्नुहुनेछ भन्ने र तपाईँहरूलाई तपाईँहरूको त्यो काममा सदुपयोगमा आउनेछ भन्ने मैले एकदमै आशावादी छु हार्दिक धन्यवाद दिन चाहन्छु र आगामी दिनमा पनि यो कार्यक्रम निरन्तरता पाओस् मेरो अनुरोध यो कार्यक्रम सुरुवात गरिसकेपछि यसले कर्मशः निरन्तरता पाओस् भन्दै यो पैसा जुन पाउनुभएको छ यहाँहरूले यसलाई सही रूपमा सदुपयोग गरिदिनु होला र आदरणीय जुन बुवा आमाले पैसा बुझ्नुहुन्छ त्यो पैसा तपाईँकै कठरीमा राख्नु होला मेरो अनुरोध छ किनकि अहिले ल्याएर छोराहरूलाई दिनुभयो भने तपाईँलाई चाहिँ दिन्नन् फेरि त्यो त्यही पैसाबाट त जे चाहिन्छ जुन चिज तपाईँलाई आवश्यक छ त्यो चिज खाने पोसिलो चिज पोषणयुक्त खानेकुरा खान तपाईँका नाति नातिना चेलाबेटी आउँदाखेरि पनि 2-4 दिनका लागि सहयोग हुनेछ यसलाई पूर्ण रूपमा तपाईँहरूले आफ्नै प्रयोजनका लागि सदुपयोग गर्नुहोला र यदि कहीँ कसैले 84 गर्न सक्नुभएको छैन भने पनि त्यो पैसाबाट दान दक्षिणा गरेर धर्मकर्मपट्टि पुण्यपट्टि यहाँहरूको मन जाओस् भन्दै नगरले गरेको आयोजनाको तरिकाले आज वडा नम्बर 4 25,000 रुपियाँको दरले वितरण गरिएको कार्यक्रममा तपाईँहरूलाई स्वागत पनि छ र आज धेरै अग्रजहरूले भनिसक्नुभयो त्यो पैसालाई हजुरहरूले पोड्कामा बाँधेर हुन्छ कि कम्मरमा बाँधेर हुन्छ कि गोजीमा राखेर हुन्छ त्यसलाई सदुपयोग आफ्नो चाहिनेभन्दा बेपर्ची नगरिकन त्यसलाई सदुपयोग गरिदिनु होला पूजापाठ धर्मकर्मप्रति पनि ध्यान दिनुहोला भन्दै र अन्य बुवा आमाहरू आउँदाका दिनहरूमा पनि यस्तै गरेर हजुरलाई फेरि स्वागत गर्न पाइयोस् र हामीहरूले पनि हजुरले जस्तै गरेर यस्तै वर्षैपछि अहिले नभएर वर्षैपछि नभएर यो 5 वर्ष कार्यकाल पछाडि पनि हामीले यसरी नै सम्मान गरिराख्न पाइयोस् हजुरहरूले जुन तरिकाले हामी हामीलाई निर्वाचित बनाउनु भयो हामीलाई यो ठाउँमा पुर्याइदिनु भयो त्यस अवस्थामा हजुरलाई बोकेर हुन्छ कि डोराएर हुन्छ कि हामीले यसरी हामीलाई
यो ठाउँमा पुर्याउनको निम्ति हजुरलाई जुन तरिकाले दुःख पाउनु भएको थियो त्यसको प्रतिफल चाहिँ अहिले हजुरलाई हामीले सम्मान गर्न पाउँदा हामी त्यस बारेमा हामी खुसी छौँ। 84 वर्षको पूजा गर्न बाँकी रहेकोले यदि हजुरहरूको मन छ भने त्यसै अनुसार पूजा गरेर धर्म कमाउँदा सबै पैसालाई सदुपयोग गर्दा तपाईँको इच्छा अनुसार मनले जे भन्छ त्यही अनुसार सदुपयोग गर्नु होला, अन्य ठाउँमा दुरुपयोग नगर्नु होला भन्ने आशा राख्दै बर्खाले किनेर नि खाना पाइयो सयामा खत्री कुन त हाम्रो छोरी भन्नुहुन्छ हजुरले पहिलो हुनुहुन्छ हजुर नमस्कार। यो लिन पर्यो पहिला त राम्रो सुरक्षित राख्नलाई नमस्कार आमालाई धेरै आभार व्यक्त गर्न चाहन्छु, अभिवादन गर्न चाहन्छु। त्यहाँ धेरै कुरा आए, धेरै वक्ताले भन्नुभयो यो जुन 25,000 कुरो हो सम्मान स्वरूप बाँड्ने क्रममा हाम्रो नगरपालिकाले जुन घोषणा गरौँ घोषणा गरे अनुरूप हामीले अहिले वार्ड नम्बर 4 सम्मान स्वरूप हामी बाँडेका छौँ र हो 25,000 घरको समस्या समाधान त हुने होइन, घरमा रोजगार त हुने होइन, तथापि सानो एउटा नगरपालिकाले एउटा सम्झना स्वरूप एउटा 84 वर्ष पुगेका अग्रजहरूलाई सम्मान गर्ने जुन घोषणा थियो त्यही अनुसार गरेको, तपाईँहरूलाई पनि यसबाट के अनुभूति हुन सक्छ भने हाम्रो नगरपालिका सिद्धगङ्गाले हामीलाई सम्मान गरौँ भन्ने एउटा तपाईँलाई आफ्नोपन महसुस हुन्छ, मेरो नगरपालिका भन्ने तपाईँलाई महसुस हुन्छ, हाम्रो नगरपालिकाले सम्मान गर भन्ने एउटा महसुस गर्नेछ, अन्य नगरपालिकाले यो जुन यो किसिमको कार्यक्रम गरेको छैन, सायद हाम्रो यस जिल्लामा हाम्रो नगरपालिकाले मात्र गर्यो होला र हाम्रो नगरपालिकाले यस्ता तपाईँहरूका वृद्ध ज्येष्ठ नागरिकलाई यी बाहेक अन्य कार्यक्रम पनि अब हाम्रो नीति तथा कार्यक्रम हुनेछ तपाईँहरूलाई सम्मान गर्ने एउटा तपाईँहरूलाई आत्मसम्मान हुने कुरा जहिले पनि अगाडि बढाउने छ र यस हजुरहरू बुढो हुनुहुन्छ फेरि पनि हामीले एउटा निर्वाचित भइसकेपछि सिद्धगङ्गा नगरपालिकालाई अगाडि बढाउनको निम्ति हाम्रा थुप्रै कुराहरू हुँदा रहेछन्, हामी पनि त्यो क्षेत्रमा आइसकेपछि बल्ल महसुस गरिरहेका छौँ। त्यो हरेक क्षेत्रको जीवा त्यसलाई चक्र चलाउने र त्यसको उत्तरदायित्व भनेको हामीसँग हुँदो रहेछ, खास गरेर हामी जनप्रतिनिधिहरू हरेकको अपेक्षा हुँदो रहेछ एउटा सरकारसँग, स्वाभाविक पनि हो। हजुरहरूले पनि यत्रो 84 पूजा गरेर यिनीहरूलाई भोट राखेर के गरेर यिनीहरूले देख्न पनि पाइएन भेट्न पनि पाइएन भन्ने कुराहरू रहन्थ्यो, फेरि यसैलाई मध्यनजर गरेर आगामी दिनहरूमा बजेटका कुराहरू अब युवाहरूले स्वरोजगार उद्यमीका कुराहरू त भइरहेछन् फेरि, तर हामी हाम्रो बुवामाहरू यत्रो डाँडामाथिका जुनहरू हुनुभयो, यो अवसर हामीले पाउँला कि नपाउँला हजुरहरू, किनभने जीवन त सधैँ रहँदैन नि त, हजुरहरू जस्तो हामी हुँदैनौँ तर हजुरहरू जस्तो हामी भोलि हुन्छौँ
होइन यसलाई चाहिँ हामी एउटा समाजमा चाहिँ एउटा राम्रो काम हाम्रो गुरुहरू हजुरहरू एउटा भगवान सूर्य आमा बाबु आमालाई हामीले एउटा राम्रो संस्कार बसाल्यौँ भने हाम्रा पिँढी भोलि आउने दिनका पिँढीहरूले पनि हाम्रो आमा बुवालाई सम्मान गर्नुहुन्छ है भन्ने हिसाबले मात्रै हामीले यो कार्यक्रमलाई चाहिँ राखेका हौँ। एवं परमादरणीय बुवा आमा दाजुभाइ दिदीबहिनीहरूलाई सर्वप्रथम त म नगरपालिकाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट नगर प्रमुखको तर्फबाट मैले चाहिँ यहाँहरूलाई नमन गर्न चाहन्छु, नमस्कार गर्न चाहन्छु, ढोक गर्न चाहन्छु यहाँहरू सबैलाई। आदरणीय बुवा आमा दाजुभाइ दिदीबहिनीहरू, गत वर्ष यहाँहरूले जो हामीलाई भोट दिएर जिताउनु भयो र यो हामी जितेर आइसकेपछि एउटा नगर प्रमुखको हिसाबले एउटा महत्त्वपूर्ण कामलाई अन्त पछि अघि सार्ने एउटा प्रचलन छ। त्यसै अनुरूप हामी चाहिँ बस्यौँ र के गरौँ भन्दा 84 वर्ष पुगेका बुवा आमा दाजुभाइ दिदीबहिनीहरूलाई हामीले चाहिँ 25,000 दिने निर्णय गर्यौँ र हाम्रो चाहिँ एक्युरेट डाटा थिएन। हामी लगभग 200 जना हुनुहुन्छ भनेको आज चाहिँ म अति खुसी छु। असाध्यै मैले चाहिँ अन्त फेरि यो सिद्धगङ्गाभित्र असाध्यै आयु लिएर असाध्यै 84 वर्ष पुरा गरेर आज चाहिँ 309 जना सिद्धगङ्गाभरि अन्त पछि 84 वर्ष पुगेका मेरा चाहिँ आदरणीय बुवामा हुनुहुँदो रहेछ र हामी चाहिँ 60 लाख अन्त पछि विनियोजन गऱ्यौँ यो 200 लाख हाराहारी पुग्छ भनेर। अब रह्यो अन्त पछि उतातिर यो सङ्ख्या बढ्दा बजेट अन्त पछि अलिक कमी आयो थियो। अहिले चाहिँ अन्त पछि बजेट अन्त पछि आइसकेपछि यो कार्यक्रम अलिक पहिले बाँध्न पर्थ्यो, हामी चाहिँ त्यो पैसा कारणले अन्त पछि ढिला भयो। र मलाई चाहिँ अन्त फेरि कस्तो लाग्छ भने जस्तो भनौँ मेरो चाहिँ आमा बुवाले 84 वर्षमा पाउनुभयो, पहिले जो बित्नुभयो आज चाहिँ मैले चाहिँ यहाँ देखिरहेको छु मेरा आमा बुवाले 84 गर्नुभएको छ। यो चाहिँ मलाई चाहिँ अन्त फेरि हृदयदेखि अन्त पछि मलाई चाहिँ कस्तो आज चाहिँ आनन्द लागेको छ भने अस्ति चाहिँ अन्त पछि यो 3 नम्बर वार्डको यस्तै अन्त पछि जुटाएर मैले वितरण गरेँ, म आज चाहिँ यहाँ उपस्थित भएको छु। यो 14 वार्डमा जानु पर्थ्यो तर चाहिँ अन्त पछि आज चाहिँ समयको अभावले अब यो समय भर्किसक्यो अन्त पछि यो वर्षको अन्त पछि फेरि बजेट अन्त पछि बाँड्न पर्ने हुँदा अन्त पछि अरू वार्डमा अन्त पछि पुग्न नसकेको वार्डमा त्यहाँ चाहिँ वडा अध्यक्षज्यूहरू तपाईँहरू अब हाम्रो चाहिँ अन्त पछि एउटा चाहिँ नगरपालिकाको तर्फबाट उहाँहरूलाई अन्त प्रदान हुने यो 25,000 हो भन्ने बाँडिदिनु होला भनेर आज चाहिँ 2-3 कार्यक्रम अन्त पछि छन् नगरपालिकामा। तैपनि अन्त पछि हामी समय निकालेर अन्त पछि यहाँ आएर यहाँहरूलाई रकम वितरण गरिदियो।